जस्तै हामीले देखिरहेको धेरै जसो घरहरू हामीले पुरानो भएपछि पचास वर्षभन्दा माथि भइसकेपछि मात्रै हामी रिनोभेसन गर्छौँ तर अधिकांश घरहरू नयाँमा पनि रिनोभेसन गरेको देख्न सक्नुहुन्छ त्यो नयाँमा पनि रिनोभेसन गर्नुको कारण के की हो त किन नयाँ घरहरूलाई पनि रिनोभेसन गरिन्छ त त्यस्तै सुरुमा त तपाईँको नयाँ घरमा पनि दुई चार वर्ष पाँच छ वर्ष पछाडि सिपेज लिकेज ड्यामेज क्राक यी समस्याहरू आउने नै गर्छ ती समस्याहरूलाई समाधान गर्नको लागि पनि घरहरूमा रिनोभेसन गरिन्छ तपाईँले हरेक पाँच सात वर्ष पछाडि कलरको क्वालिटी हेरेर कुन कलर युज गर्नुभएको छ त्यो अनुसार पनि तपाईँले त्यो घरमा रिनोभेसन पेन्टिङ गर्नै पर्छ त्यस्तै अर्को छ समयअनुसार रिक्वायरमेन्ट तपाईँले नयाँ घर त बनाउनु हुन्छ तर घर बनाइसकेपछि तपाईँको आवश्यकता पनि बढ्दै जान्छ सुरुमा तपाईँले एउटा आवश्यकताको लागि घर बनाउनुहुन्छ पछि तपाईँको फेमिली बढ्छ परिवार बढ्छ तपाईँको जबको स्तर बढ्छ त्यही अनुसार पनि तपाईँले आफ्नो घरलाई रिनोभेसन गरेर अन्य कोठाहरू थप्नुपर्ने हुन्छ जस्तै बच्चाहरू हुन्छन् बच्चाहरूको लागि सेपरेट कोठा पाहुनाहरू पछि धेरै आउने गर्छन् उनीहरूको सेपरेट कोठा त्यसो गर्दाखेरि पनि तपाईँले स्पेस बढाउनको लागि पनि रिनोभेसन गर्नुपर्छ त्यस्तै अर्को भनेको तपाईँको लाइफ स्टाइल तपाईँले घर बनाउँदाखेरि सुरुमा तपाईँ सामान्य कर्मचारी एउटा जागिरे मात्रै हुनुहुन्छ र त्यही अनुसारको तपाईँले घर बनाउनुहुन्छ तर त पछि तपाईँको समयअनुसार तपाईँको जबको लेभल पनि बढ्दै जान्छ तपाईँको लाइफ स्टाइल पनि चेन्ज हुँदै जान्छ त्यो हुँदाखेरि पनि तपाईँले आफ्नो घरलाई रिनोभेसन गरेर तला थप्ने कोठा थप्ने रिनोभेसन गर्नुपर्छ त्यस्तै अर्को तपाईँ तपाईँले घरको रिनोभेसन गर्न आवश्यक भनेको वास्तु तपाईँले सुनो घर त बनाउनुहुन्छ तर तपाईँसँग बजेट प्राप्त हुँदैन सीमित बजेट हुन्छ सीमित बजेट भइसकेपछि तपाईँले वास्तुलाई त्यति वास्ता गर्नु हुँदैन र घरलाई मात्रै तपाईँले ध्यान दिएर बनाउनु हुन्छ त्यसो गर्दाखेरि पनि पछि तपाईँले घर बनाइसकेपछि केही समस्याहरू आउन सक्छन् वास्तु मिलाउनको लागि पनि घरलाई रिनोभेसन गरेर तपाईँको कोठाहरू स्पेसहरू बाथरुम टोइलेट किचन यसलाई सिफ्ट गर्नको लागि पनि रिनोभेसन गर्नुपर्ने हुन्छ घरलाई भाडामा दिनको लागि पनि तपाईँले रिनोभेसन गर्नुपर्छ जस्तै सुरुमा तपाईँको सीमित बजेट हुन्छ सीमित कोठा बनाउनु हुन्छ सीमित बजेटमा घर बनाउनुहुन्छ र पछि तपाईँको आवश्यकता पनि बढ्दै जान्छ तपाईँले अरू आमदानीको स्रोत पनि तपाईँलाई चाहिन्छ त्यसको लागि पनि तपाईँले रिनोभेसन गर्नुहुन्छ तपाईँले आफ्नो घरलाई पनि एउटा फुल्ली फिनिसिङ लग्जरी सेटअप दिनको लागि समयअनुसार घरलाई पनि परिवर्तन गर्न चाहनुहुन्छ त्यसको लागि पनि तपाईँले रिनुभेसन गर्नुपर्ने हुन्छ र अन्तिममा कुरा गरौँ डिजाइन र फिनिसिङ तपाईँको समयअनुसार तपाईँको स्तर पनि बढिसक्यो अब तपाईँ खरदारबाट एउटा अधिकृत स्तरको भइसक्नु भयो समय पनि परिवर्तन भयो समयअनुसार तपाईँको घरलाई पनि परिवर्तन गर्न आवश्यक पर्छ एउटा डिजाइनमा तपाईँले घर बनाउनु भएको हुन्छ त्यो डिजाइनलाई परिवर्तन गरेर तपाईँले मोडर्न टेक्नोलोजीमा मोडर्न प्रविधिका सेटअपहरू घरमा हालेर घरलाई रिमोडलिङ गरेन बाहिरबाट हेर्दाखेरि पनि एकदम आकर्षक र फुल्ली फिनिसिङ भएको डिजाइन दिन चाहनुहुन्छ त्यसको लागि पनि तपाईँले रिनोभेसन गर्नुपर्ने हुन्छ अरूले बाहिरबाट हेर्दाखेरि पनि वा हो यो त अधिकृतको घर हो भन्ने जस्तो तपाईँको चाहना हुन्छ त्यसको लागि पनि तपाईँले रिनोभेसन गर्नुहुन्छ